नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताको सम्पूर्ण काम छिट्टै सकिने बताउनु भएको छ। शनिबार काठमाडौँमा अनारकली मियाको संसदमा पहिलो पाइला पुस्तक विमोचन गर्दै नेता नेपालले साङ्गठनिक एकताको काम हालै सकिएको भन्दै अन्य काम पनि छिटै सकिने बताउनु भएको हो। उहाँले अब पार्टीको तल्लोसम्मको निकायलाई परिचालन गर्दै पार्टीलाई सशक्त रूपमा अघि बढाउनुपर्ने धारणा पनि राख्नुभयो। पार्टीले निर्वाचनका बेला गरेको प्रतिबद्धता पूरा गर्ने विषयमा जनतासँग उनीहरूकै घर दैलोमा पुगी अन्तर्क्रिया गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले पार्टीभित्रको कमी कमजोरीलाई पनि आत्मसात गर्दै सुधारका साथ अघि बढ्नुपर्ने बताउनुभयो। स्थायी कमिटीको एकीकरण गरेका छौँ, सचिवालयको गठन गरेका छौँ, अब हामी छिटै पोलिट ब्युरोको एकीकरण गर्ने काम गर्नेछौँ। त्यसै अहिले भर्खरै मात्रै हामीले विभिन्न जनवर्गीय सङ्गठनको एकीकरण गर्ने काम, त्यसको दुईटाजना प्रमुख व्यक्तिहरूको चयन गर्ने काम गरेका छौँ। यो पनि जनवर्गीय सङ्गठनको तल सम्म एकीकरण गर्ने काम बाँकी नै छ। त्यसै अनुसार हामीले केन्द्रीय अनुशासन अनि लेखा र निर्वाचन यी सबै आयोगहरू भेट्नु गर्नुपर्ने, एकीकरण गर्नुपर्ने, सल्लाहकार, चेस्ट कमिस्ट मञ्च, राष्ट्रिय परिषद, यी सबै गठन र निर्माण गर्नुपर्ने काम बाँकी नै छ। अनि यसै क्रममा हामीले कार्य विभाजन गर्नुपर्नेछ, विभागहरूको गठन गर्नुपर्नेछ, सबै कामहरूको क्षेत्रमा कसलाई कुन कामको जिम्मा दिने त्यो जिम्माहरू तय गर्नुपर्ने। तत्कालीन नेकपा एमालेबाट संविधान सभामा समानुपातिकबाट सभासद बन्नुभएकी मियाले पुस्तकमा आफ्नो अनुभव समेट्नु भएको छ।